नेपाल सरकारले गर्नु पोलिसी लेभलमा के गर्नुपर्ने सुधारहरू के कुन कुराहरू पोलिसी ल्याइदियो भने यो एड्रेस हुन्छ। एउटा त्यो नेपाल गभर्नमेन्टतर्फबाट एउटा जस्तो वित्तीय पोलिसी पनि आउँदैछ अब बजेट मार्फत होइन। अब मोनेटरी पोलिसी पनि पछि लगत्तै आउने हो। अब जस्तो थर्ड क्वार्टर पछि अब राष्ट्र ब्याङ्कले केही रिभ्यू ल्याउला, त्यो रिभ्यूमा राष्ट्र ब्याङ्कले के गर्नुपर्ने हो। जस्तो धितोपत्र बोर्डले मार्केटलाई एड्रेस गर्नलाई के नियम ल्याउनु पर्ने, यस्तै स्टक एक्सचेन्जले यिनीहरूले के भूमिका खेल्नु पर्ने हो सर। के पोलिसी आइदिएको भए चाहिँ बजारमा लिक्विडिटीको पनि प्रब्लम चाहिँ सल्भ हुने। यो क्वेसनको एन्सर दिनु होला सर। हस्, धन्यवाद। क्वेसनको एन्सर जति तपाईले सजिलो भन्नुभयो, एन्सर चाहिँ त्यति छोटो र सजिलो चाहिँ छैन। एन्सर अलिक लामो छ। कुनै कुरा जान्नु भएन भने यो बुझिन भन्नु पर्यो है। राष्ट्रिय ब्याङ्कले र धितोपत्र बोर्डले नेप्सेदेखि सिडिएससम्म धेरैवटा कुरा छन्। सिडिएससीले मिल्यो भने, मिल्न त मिल्दो रहेछ, मिल्दाखेरि अटो इडिआइएस गराइदिने भन्नु पर्यो। बेचेको मान्छेलाई इडिआइएस गर्ने थाहा छैन, इडिआइएस नगर्ने थाहा भएपछि फाइन परेको छ। यस्तो बेरिस मार्केटमा लगभग 17 करोड रुपियाँ पैसा चाहिँ नयाँ लगानीकर्ताको पैसा लगेको छ। 20% 17 करोड जति। त्यति मध्ये सरकारी कोषमा कति जान्छ, अर्को कोषमा कति जान्छ, सरकारले नयाँ लगानीकर्ताको पैसा लिएर कमाए भन्नु भएन, इडिएस गर्न बिर्सिएको कारणले होइन। बेचेपछि थाहा भएन, त्यसकारण इडिएस अटो हुनु पर्यो। एउटा। दुईटा हुनु पर्यो, हाम्रो जुन नानीहरूको स्वेर छ 16 वर्षको हुँदा साबालकबाट नाबालक हुन्छन्, तर नाबालक हुँदा नागरिकता बनाइरहेको अवस्था चाहिँ हुँदैन होइन। नागरिकता नबनाइरहेको अवस्थामा उनीहरूको सेयर बेच्न पाइँदैन है। त्यो सायद 16 लाग्छ, 18 पनि हुनसक्छ है, मैले त्यो टक्क टाइम बिर्सेँ। बेच्न पाइँदैन। त्यस्तो फाइन परेको त मैले धेरै देखेको छु र मैले आफ्नो फेसबुक स्ट्याटसमा देखेको छु। अब तपाईको सेयर मात्रै देखिनु भएन, 16 वर्षको कट्न आँट्यो भने त्यो प्लिक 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 रातो बोलाइदिनु पर्यो कि मेरो सेयरमा तपाईको नानी अबको 15 दिनमा एक कट्दैछ दिने वा 10 दिन कति छ होइन, यो नोटिस तपाईले सेयर बेच्न मिल्दैन, इडिएस गर्न मिल्दैन, फ्रिज हुन्छ होइन। त्यो 18 वर्षमा, 16 वर्षमा नागरिकता झिकेर 18 वर्षको लागि फ्रिज हुन्छ। 18 वर्षदेखि उनीहरू कारोबार गर्न पाउँछन्। त्यो 18 वर्षमा चाहिँ नागरिकता बनाइसकेको रहन्छ भने फाइन परेको छ। त्यस्तो मैले देखेको छु। क्लोज आउटमा पर्छन्, त्यो क्लोज आउट गरिदिनु पर्यो। अब नेप्से 7हरूको साइटमा चाहिँ शेयर शिक्षाको कार्यक्रम जस्तो तरिकाले सम्पूर्ण कुराको नलेज थाहा पाउनु पर्यो होइन। एक। दोस्रो, राष्ट्रिय ब्याङ्कमा यस्तो साइट बनाइदिनु पर्यो कि अहिलेसम्म लाभांशहरू नलएका मानिसहरू छन्, त्यसको पैसा लगभग अस्ति नै क्यालकुलेसन गरेको थिएँ, 1 अर्ब भन्दा बढी पैसा गएको छ। त्यो 1 अर्ब पैसा राष्ट्रिय ब्याङ्कमा गएर कहाँ बस्छ, अनि कस्तो कस्तो लगानीकर्ताले पैसा अहिलेका लगानीकर्ताले बुझेका छैनन्, 1 अर्ब भन्दा माथि पैसा चाहिँ बाँकी छ। कुन साइटमा हेर्ने, तपाईको बुवा हुनुहुन्छ कि बा हजुरबा हुनुहुन्छ, को चाहिँ ले पैसा लाभांश बुझेका छैनन् होइन। कम्पनीले यति लाभांश बुझेको छैनन् मात्रै लेखिन्छ, उसका नामको डिटेल उसको साइटमा हुनु पर्यो। राष्ट्रिय ब्याङ्कले जनतालाई तपाईहरुले पैसा लान नभएको हुनाले 5 वर्ष भन्दा माथि म्याद पुगेको लाभांश राष्ट्रिय ब्याङ्कको ढिकुटीमा छ, क्लेम गरेर लान सक्नुहुन्छ भनेर कुनै साइट बन्नु पर्यो। न त मान्छेलाई थाहा छैन कसको पैसा त्यहाँ अड्केको छ भनेर हैन। त्यो अब रह्यो राष्ट्रिय ब्याङ्कले यो ब्याङ्क वित्तीय संस्थाको बचत र मुद्दतीको जुन अन्तर 5% बनाएर एउटा चलाउने साथ सबै चल्ने, लहरो तान्दा परो हल्ले जस्तो बनायो। आजको दिनमा मुद्दती खातामा पैसाको ब्याज खान पाउँछन् मान्छेलाई। म अबर पर्यो पैसा राखेर खाने मान्छेलाई चान्स दियो 11% नै दिउन्, तर बचत राख्नेको पनि त्यो 11 गर्यो भने त्यसको 6 हुनै पर्छ, वा बचतको भन्दा माथि मुनि न्यूनतम बचत भन्दा अधिकतम बचतको 2% त्यसलाई पनि मैले केही भइन। तर एफडी मुद्दती खाता र बचतको जुन 5% अन्तर छ त्यसलाई ब्याङ्क प्रति छोडिदिनु पर्यो। ब्याङ्कले बचत ल्याउन सक्छ भने ल्याओस्, मुद्दतीको कुरा आफ्नो कुरा हैन। मुद्दती 11 राखे पनि बचत 3 देखि 5 राख्छ कि 2 देखि 4 राख्छ कि हैन, 5 र 6 राख्छ कि त्यो छोडिदिनु पर्यो। मुद्दती 12 राखे पनि बचत र 2 र 3 मा राख्यो, मुद्दती 12 राख्यो भने पनि टेन्सन छैन। कोही मान्छे मुद्दतीमा खान्छन्, कसैलाई चाहियो बचत, यो अन्तर हटाइदिनु पर्यो है।
अब रह्यो रिस्क वेटेज जुन शेयर बजारलाई चाहिँ सम्पत्ति मानेन स्टक हाम्रो मौद्रिक नीतिले त्यो 150 को वेटेजलाई चाहिँ 100 वा 50 मै झार्दै पनि 75 सम्म झार्दै पनि केही फरक पर्दैन है। अब रह्यो बैंक वित्तीय संस्थालाई उनीहरूको लिक्विडिटी 20% राखेकै हुन्छन् हैन। यस्तो संस्थाले चाहिँ जुन पहिला शेयर किन्न पाउँथ्यो आफ्नो बाहेक जुनै सुकै कम्पनीको पनि आफ्नो 20% मध्येको 3 या 4% लिक्विडले स्टक किन्न सक्ने वातावरण बनाइदिनु पर्यो। संस्थागत लगानीकर्तालाई हटाएपछि यो बजार प्यानिक भयो भन्ने देखियो, उनीहरूलाई शेयर किन्ने दिनु पर्यो। अब राष्ट्रिय ब्याङ्कले यो अर्को त सक्दैन, अर्को कसले सक्छ? सरकारले सीआईटी नागरिक लगानी कोष, प्रहरीको कोष, अनि अर्को रह्यो सेनाको कोष, टेलिकमको कोष, यस्तो कोषको केही फन्डहरू हैन स्टक मार्केट आज घाटा भयो पो डुब्यो तर कमिने अवसर पनि थियो नि त। तपाईको सकिँदाखेरि 100% सकियो होला तर मार्केटले त 10,000% कमाइदिएको छ। यस्तो कालखण्डमा त उनीहरूको पैसा एफडी राखे भन्दा माथिको रिटर्न मार्केटले दिन सक्छ। त्यो पैसाको केही फन्ड स्टक मार्केटमा हालिदियोस् र मार्केटलाई मजबुत बनाइदियोस्। जुन राष्ट्रिय ब्याङ्कले मात्रै सक्दैन, जुन सेबनले मात्रै सक्दैन, अर्थ मन्त्रालय सक्दैन, यो देशको क्याबिनेटले चाहिँ सक्ने काम हो त्यो। अब रह्यो सेबनले प्रत्येक कम्पनीको ब्यालेन्स सिट 3 महिनामा प्रकाशित गर्नुपर्छ, तर 3 महिना पछि अर्को 3 महिनामा चाहिँ कहिले प्रकाशित गर्ने त्यो हामीलाई थाहा हुँदैन र दिनै पछि हामी याद गरिराख्नुपर्छ। र आजको दिन सपोज अस्ति माघकै दिन ब्यालेन्स सिट छाप्दा म वैशाखको यति गते छाप्छु भनेर उसको साइटमा आउने गरी हैन त्यो ब्यालेन्स सिटमै मिति कोड गरिदियोस्। आजै मिति कोड गरिदियो, यति मितिमा हामी प्रकाशित गर्नेछौँ, नेक्स्ट अर्निङ डेट भनेर हामी 2080 सालको वैशाख 13 गते प्रकाशित गर्नेछौँ भनेपछि मेरो कम्पनीको ब्यालेन्स सिट वैशाख 13 गते आउँछ भनेर भनेर भनिदिनु पर्यो। अब रह्यो म्युचुअल फन्डलाई यदि शेयर दिने भए 1 वर्षसम्म बेच्न पाउँदैन यस्तो आरक्षणको शेयर भन्नु पर्यो म्युचुअल फन्डलाई हैन। यदि छिटै बेच्न पाउने अधिकार दिने भए 1 अर्ब भन्दा मुनिको कुनै पनि कम्पनीमा चाहिँ उसको 5% आरक्षण हुनु भएन, त्यो 5% यही जनतालाई छोडिदिनु पर्यो, म्युचुअल फन्डलाई छोडिदिनु भएन। अब रह्यो हाइड्रो पावरको शेयर किन्दा यो कम्पनी चाहिँ कहिले सरकारीकरण हुँदैछ? यो कम्पनीको परियोजना मैले ब्यालेन्स सिट भन्न खोजेको होइन, ब्यालेन्स सिट जाँदैन। यो कम्पनी यति साल आज चिलेमे हाइड्रो पावर छ भने, बुट्टो हाइड्रो पावर छ भने यो कम्पनीको स्वामित्व यसपछि कम्पनीको प्रोजेक्टको स्वामित्व है, कम्पनीको प्रोजेक्टको स्वामित्व यति मितिमा सरकारले लाँदैछ, हस्तान्तरण त्यसबेला हुन्छ भन्नु पर्यो। अब ब्यालेन्स सिट त फरक कुरा यति। अब रह्यो त्यसपछि यो कम्पनीको शेयर कहिले लकिङ पिरियड खुल्दैछ मान्छेलाई थाहा नै छैन। लकिङ पिरियड यति टाइममा लकिङ पिरियड खुल्छ, आज लकिङ पिरियड खुल्छ यो लेखिदिनु पर्यो। अब रह्यो जुन कम्पनीले सजिलै कसैलाई सूचना नगरिकन प्रमोटर शेयरलाई पब्लिक बनाएर बेच्न पाइन्छ भने त्यो पब्लिक र प्रमोटरको पर्सन प्रत्येक क्वार्टरको अन्तिममा ब्यालेन्स सिटको मुनि हुनु पर्यो। आज प्रमोटरको शेयर 30% अनि पब्लिक 70 भयो, अर्को पल्टको ब्यालेन्स सिटमा प्रमोटरको 20 अनि प्रमोटरको 80 भने ओहो प्रमोटरले शेयर बेच्दै गएका रहेछन् भन्ने कुराको ज्ञान थाहा पाउनु पर्यो। नत्र शेयरको सप्लाई आएको छ कहाँबाट आएको छ भने मानिसले ज्ञानै थाहा पाएन, त्यो मेकानिजमै बुझेन। यति कुरा सेबनले उसको क्वार्टरको रिपोर्टमै थाहा भयो नि, प्रमोटरले शेयर यो क्वार्टरभरि बेचेर पर्सन हटाएका रहेछन् त्यो क्वार्टरको भन्ने रिपोर्ट, त्यो रिपोर्टको मुनि नै आइदिनु पर्यो। त्यसपछि जुन बेसिक नलेजहरू छन् त्यो नलेजहरू चाहिँ नेप्सेकोमा, सेबनको आफ्नोमा, सिडिसीको आफ्नोमा, बिमा समितिको आफ्नोमा, राष्ट्रिय ब्याङ्कको आफ्नो साइटमा हुनु पर्यो। यदि महिनामै ब्याङ्क वित्तीय संस्थाले राष्ट्रिय ब्याङ्कलाई रिपोर्टिङ गर्दा उसको कार एडुकेसीहरूमा केही तलमाथि चेन्ज रहेछ भने वा रहेन रहेछ भने, उसको डिपोजिट वा लोन बढेको रहेछ भने प्रत्येक महिनामा कहिले प्रकाशित गर्ने हो त्यो प्रकाशित गर्दा राष्ट्रिय ब्याङ्कको साइटमा उसको नोटिसहरू चाहिँ प्रकाशित हुनु पर्यो। र गभर्नरलाई कुनै कार्यक्रम वा जुनै कार्यक्रममा बोलाउन सक्छन्। प्रत्येक कार्यक्रममा स्टक मार्केटको बारे चाहिँ
बोल्नु हुँदैन। उहाँले बोल्ने डेट हो भने प्रत्येक हप्ताको शुक्रबार 8 बजे वा 7 बजे लाइभ बोलिदिने नि स्टक मार्केटको बारेमा बोल्ने छ, मौद्रिक नीतिको बारेमा वर्णन गर्ने छ भने मार्केट चलेको बेला बोलिदिनु भएन है। त्यसपछि स्टक मार्केटको म टेक्निकल एनालाइसिस हो, म फन्डामेन्टल पढाउँछु भन्यो भने त्यस्तो टेक्निकल एनालाइसिस र फन्डामेन्टलले कहीँबाट सर्टिफिकेट लिएको छैन। त्यस्तोको हामीहरू जस्तो टिचरहरूले जो पढाउँछु भन्छ उसले 7 बाट इक्जाम पास गर्नु पर्यो हैन, 7 ले जाँच गर्नु पर्यो र उसले 7 को क्राइटेरियामा नाम लेख्छ। 7 ले यो मान्छे यो फन्डामेन्टल टिचर हो, यो टेक्निकल टिचर हुन् भनेर टक्क उसको साइडमा हुन्छ अनि आफ्नो विद्यार्थीले जहाँ पढ्नुभयो त्यो पढ्नु पर्यो। यो क्यापिटल गेन ट्याक्स भनेको यसलाई 7.5 बनाइएको छ एक वर्षमा, त्यो चाहिँ 5% मात्रै बनाइदिनु पर्यो हैन। र जो मान्छे एक वर्षमा 5%, 1 देखि 4 वर्षसम्म 1 देखि 2 वर्षसम्म राख्छ भने त्यसलाई 4%, 2 देखि 5 वर्ष राख्छ भने त्यसलाई 3%, 5 देखि 10 वर्षसम्म राख्छ भने त्यसलाई 2%, 10 वर्षदेखि जतिसुकै राखोस् क्यापिटल गेन 1%। त्यसो गर्दा मानिसले लामो अवधिसम्म जान्छ र बजारमा शेयरको सप्लाईहरू कम भएर बजार मजबुत बन्दै जान्छ। क्यापिटल गेनलाई गर्नु पर्यो। यो अहिले धितोपत्र बोर्डले ब्रोकर कमिसन जुन अहिले कमिसन छ त्यसलाई 50% मा झारिदिनु पर्यो। इन्टरडेहरू थपिदिनु पर्यो, कल अप्सनहरू राखिदिनु पर्यो है। अर्को त्यसलाई कल अप्सन या पुट अप्सनहरू राखिदिनु पर्यो भनेको मतलब कोही मानिसहरूले स्टक मार्केट 11 देखि 3 बजे चल्छ त्यो केही फरक परेन। के सरकारी कर्मचारी नकिन्नु भन्न खोजेको? के नेपाली सेना पुलिसहरू जो छन् जो सब टाइममा छन्, जुन आइतबारदेखि शनिबारसम्म शुक्रबारसम्म अफिसमा काम गर्छन्, हाम्रो मार्केट पनि त्यही बेला चल्ने हैन, हाम्रो मार्केट पनि त्यही बेला चल्ने हुनाले के सरकारी कर्मचारी शेयर किन्न नपाउने? सरकारी कर्मचारी पनि शेयर किन्ने अवसर दिनको लागि बिहान बेलुकालाई त म त्यो टाइम मिलाएर जापानको जस्तो अर्थात् पाकिस्तानमा पनि 6 जस्तो लाग्छ, 1 घण्टा ब्रेक हुन्छ उनीहरूको, त्यस्तो ब्रेक खालको मैले त्यो चाहिँ सोचेको होइन। तर एउटा त्यस्तो अप्सन होस् कि अनसिन हुन्छ, हिडन हुन्छ, हिडन हुन्छ 11 देखि 3 बजेसम्म हिडन हुन्छ हुन चाहिँ। तर यदि त्यो हिडनमा पनि कोही सेलर वा बायर छन् भने कारबार हुने गरी त्यस्तो मैले त्यसलाई चाहिँ पुट अप्सनै भने पुट अप्सन राखिदिनु पर्यो। उदाहरण चाहिँ कस्तो भने म नेपाली सेना हुँ, म 10 बजे अफिस जानै पर्छ, तर शेयर खुल्ने 11 बजे, मेरो अफिसमा शेयरको टिएमएस नचल्दिन सक्छ वा आफ्नो कामको बिजी भएर शेयर किन्न मिल्दैन। अब शेयर हेरे आज मलाई डडट कम्पनी ए भन्ने कम्पनी किन्न मन लागेको छ, बजार भाउ हेरे 500 490 मा पो आयो भने म किन्छु भनेर 490 मा 500 किता भनेर उसले अहिले नै बिहान घरैमा बसेर 8 बजे नै टिएमएस खोलेर राख्न पाओस्, त्यो चाहिँ नदेखियोस्, अनसिन होस्। यदि बजार दिनभरि आउँदा 490 मा आयो भने उसले शेयर किन्न पायो, वा 500 मा छ म 520 पुग्यो भने म बेच्छु है, 520 आयो भने जहिले भए पनि यो एक हप्ताभरिमा 520 पुग्यो भने म बेच्छु भनेर उसले आजै अहिले नै बिहान 520 1000 किता ए भन्ने कम्पनी सेल भनेर टक्क राख्यो। 500 मा चल होला, 490 बेला कुनै बेला 500 मा पुग्यो भने उसको शेयर पिक्लिक्क देखेर उ सेल रहने खालको। यो हिसाबले यत्रो मास सरकारी कर्मचारीलाई पनि इन्भल्भ गराउन सकियो। त्यसपछि ब्रोकर कमिसन भने त्यसपछि पोलिसी लेभलमा गएर पोलिसी लेभलमा यो 4/12 हटाइदिनु पर्यो। सम्पत्ति भनेको मानिसको शेयरलाई पनि सम्पत्ति मान्नु पर्यो। उसको सम्पत्ति राखेर उसले रिस्क लिन्छ भने ब्याङ्कले पनि उसलाई रिस्क हेरेर कमाई गर्न सक्छ वा सक्दैन, ब्याङ्कले आफै एनालाइसिस गरेर त्यो 4/12 चाहिँ हटाएर 4 करोड होइन 2 करोड पनि नदिने कर्मचारी कस्टमर रहेछ, यो त ब्याजै तिर्दैन जस्तो लाग्छ, उसको कम्पनी किनेको ब्याङ्कलाई मन परेन भने नदेश पनि दिन सक्छ भने उसलाई गच्छे अनुसारको ऋण धन दिन सकोस्, स्टक मार्केटबाट व्यापार गरोस्, शेयर किनोस्, लोन दियोस् हैन। ब्याज दर चाहिँ अब मैले भन्न मिल्दैन, ब्याज दर चाहिँ स्टक मार्केटमा किन्ने मान्छेलाई उद्योग खोले जस्तो घर बनाए जस्तो सस्तो ब्याज नभएर
घर बनाउनु भन्दा उद्योग खोल्नु भन्दा चाहिँ 2% माथि घर बनाउने भन्दा चाहिँ 1% माथि नै ऋण दिने गरी यो योजनाहरू नै बनाइदियोस् है। त्यसपछि ब्यालेन्स सिटमा मानिसले क्लियर अहिलेको ब्यालेन्स सिट धेरैवटा क्लियर छन्। क्लियर चाहिँ हैन, हाम्रो नेपाली जुन लगानीकर्ताहरूले जे कुराको हेर्छन् ती कुराहरू चाहिँ राखिदिउन्। टेक्निकलको त हिसाब ब्यालेन्स सिटमा देख्न मिल्दैन। अहिले 2 वे रूपमा ब्रोकरले कमिसन लिइरहेको छ, सेल र बाई। त्यति मध्ये एउटा वे 1 वेमा पनि लियोस्। एउटा ब्रोकरसँग फेरि आज कुरा चल्यो, म त फ्रीमै सेयर गरिदिन सक्छु भन्नुभयो उहाँले हैन। अनि कस्तो रहेछ भनेर सोधेँ उहाँको फ्री कमिसनमा। तर फ्री कमिसन सेयर किन्ने मान्छेले चाहिँ 7 दिन अगाडि नै पैसा दिनु पर्यो। 10 करोडको किन्छ भने 7 दिन अगाडि नै ब्रोकरको खातामा 10 दिन हालिदिनु पर्यो, वा 2 दिन अगाडि पनि हालिदिनु पर्यो। म त्यस्तो हो भने चाहिँ फ्री पनि हामी गर्न सक्छौँ। त्यही पैसाको ब्याज, डेली ब्यालेन्सको ब्याज खाएर फ्री पनि ब्रोकर हुनसक्छ। कहाँ 50 मात्रै हो र भन्नु हुँदैछ मलाई एउटा ब्रोकरले। तर 50% सम्म होस्, 1 वे पनि होस् है। यति कुरा भयो भने चाहिँ मार्केटको लागि मजबुत पनि हुन्छ। यो अरू देशमा भइरहेका कुरा पनि हुन् हैन। सेवनको मानिसले बोल्दैछ कि गभर्नर चाहिँ मौद्रिकपट्टिको मनी मार्केटतिरको मानिसले चाहिँ बजारलाई नहलाओस्, ऊ चाहिँ मार्केटको मेकरको रूपमा चाहिँ बजार नआओस्। यति कुरा राख्छु। यति कुरा भयो भने चाहिँ रहन्छ है। नेपाल सरकारले